नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। कर्णाली प्रदेश सरकारका नवनियुक्त 5 मन्त्रीको नियुक्ति खारेजीको माग गर्दै उच्च अदालत सुर्खेतमा रिट। संवैधानिक व्यवस्थालाई लत्याएको जिकिर। दैनिक खर्च व्यवस्थापन नभएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चरम सङ्कट। सञ्चालनको अख्तियारी पाएका पदाधिकारी छलफलमै सीमित। पटक पटक कागजात पेश गरे पनि भूमिहीनले पाएनन् लाल पूर्जा। निर्वाचनको मुखमा फेरि निवेदन मागेर झुक्याउन खोजेको आशंका। र नौमुरे जलविद्युत आयोजनाको काम अझै अघि बढेन। 3.5 दशकको उपलब्धि सम्पर्क कार्यालय स्थापना मात्रै, चुनावका बेला मात्रै बन्छ एजेन्डा। अब न्यूज विस्तारमा। कर्णाली प्रदेशका नवनियुक्त 5 मन्त्रीको नियुक्ति खारेजीको माग गर्दै उच्च अदालत सुर्खेतमा रिट दायर भएको छ। संवैधानिक व्यवस्थालाई लत्याउँदै मन्त्री परिषद विस्तार गरिएको जिकिर सहित अधिवक्ता शेरबहादुर खत्री र इन्सेकको तर्फबाट टीका विष्टले प्रदेश सरकार र प्रदेश प्रमुखको कार्यालय विरुद्ध आज सार्वजनिक सरोकारको रिट दायर गरेका हुन्। मुख्यमन्त्री जीवनबहादुर शाहीको सिफारिसमा प्रदेश प्रमुख तिलक परियारले आइतबार 5 मन्त्री नियुक्त गरी पद तथा गोपनीयताको शपथ खुवाएका थिए। नेपालको संविधानले नै समानुपातिक र समावेशी सहभागितालाई सुनिश्चित गरेको भए पनि कर्णाली प्रदेश सरकार गठन र विस्तारमा त्यसलाई बेवास्ता गरिएको रिटमा उल्लेख छ। रिटमा मन्त्री परिषद विस्तार नेपालको संविधानको धारा 168(9) विपरीत भएकाले नियुक्त गरिएका मन्त्रीलाई मुद्दाको टुङ्गो नलाग्दासम्म काम कारबाही नगराउन अन्तरिम आदेश माग गरिएको छ। मन्त्रीमण्डल विस्तारमा महिला र दलितको प्रतिनिधित्व नभएको तथा गैर सांसदलाई मन्त्री बनाइएको भन्दै प्रदेश सरकारको व्यापक आलोचना भइरहेको छ। आर्थिक अनियमितताको चङ्गोलबाट गुज्रिरहेको सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दैनिक खर्चको अभावमा थप सङ्कटमा परेको छ। आर्थिक कारोबारको अधिकार उपकुलपति र रजिस्ट्रारलाई मात्र भएकाले अस्पताललाई आवश्यक पर्ने सामग्री खरिददेखि दैनिक खर्चको व्यवस्थापनमा नै समस्या देखिएको हो, जसका कारण अस्पताल नै बन्द हुने अवस्थामा पुग्ने हो कि भन्ने आशंका चुलिएको छ। सरकारले स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर श्यामसुन्दर यादव र सुनसरी इनरुवा स्थित कोष तथा लेखा नियन्त्रक कार्यालय प्रमुख चिरञ्जीवी अधिकारीलाई बेथितिमाथि अनुसन्धान गर्दै प्रतिष्ठान सञ्चालनका लागि खटाएपछि आर्थिक सङ्कट सुरु भएको हो, जसका कारण दैनिक सरदर 3000 बिरामीको उपचार र भर्ना भएर बसेका 800 हाराहारी बिरामीका लागि आवश्यक मेडिकल उपकरण विभिन्न सामग्रीको अभाव सुरु भएको छ। अस्पताल सञ्चालन गर्न हाम्रो पहिलादेखि नै स्टकमा भएको सामानहरूले नै तथा हाम्रो कर्मचारी डाक्टर साथीहरू सिस्टरहरू सबैजनालाई म यसमा धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू सबैजना एकदम वेल कोअर्डिनेटेड वेबाट सानो सानो समस्याहरू आफ्नै लेभलबाट समाधान गर्दै र आर्थिक खर्च गर्न नसक्ने अवस्था भए पनि हामी चलाइरहेको छौँ। सरकारले यादव र अधिकारीलाई अख्तियारी दिए पनि 3 सातासम्म उनीहरू कर्मचारी अधिकृत विभागीय प्रमुखसँगको छलफलमै सीमित छन्। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी र अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहले सर्वोच्च अदालतमा दिएको रिटको सुनवाई शुक्रबारका लागि तोकिएको छ। मुद्दाका कारण प्रशासनिकदेखि सबै काम रोकिएको अस्पताल प्रशासनको भनाइ छ। यो चाहिँ के छ भने प्रतिष्ठानको नियमावली र ऐन अनुसार आर्थिक स्वीकृत गर्ने आर्थिक अधिकार चाहिँ के अरे भिसीले मात्रै प्रत्यायोजन गरेछ, अधिकार प्रत्यायोजन गरेछ। त्यसकारण उहाँ भिसीको रूपमा नआएर एउटा स्वास्थ्य मन्त्रालयको प्रतिनिधिको रूपमा आइसकेपछि यहाँ चाहिँ समस्या सिर्जना भएको हो र अहिलेसम्म आर्थिक गतिविधि कुनै पनि आर्थिक गतिविधि ठप्प छ। यसले चाहिँ आज त जसो तसो चल्दैछ, तर भोलि निकै ठुलो समस्या सिर्जना हुने चाहिँ हामी देखिरहेको छौँ। प्रतिष्ठानको दैनिक खर्च 71,23,000 हाराहारी छ। प्रतिष्ठानमा 500 बढी चिकित्सक, 400 बढी नर्स र 1200 बढी कर्मचारी कार्यरत छन्। करिब 1500 विद्यार्थी चिकित्साशास्त्रमा अध्ययनरत छन्। मातृ तथा शिशु उपचार केन्द्र एमसीएच भवन निर्माण अन्तिम अवस्थामा पुगेको छ। फार्मेसी भवन निर्माण कार्य पनि अन्तिम चरणमा छ। क्यान्सर उपचार केन्द्र, मुटु उपचार केन्द्र लगायत करिब 7 अर्ब रुपैयाँ बढीको योजनाहरू
पाइपलाइनमा छन्। तत्काल समस्याको समाधान गर्दै प्रतिष्ठान सञ्चालनको सहज वातावरण नबने नेपालकै ठूलो मध्येको एक बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लथालिङ्ग हुने अवस्थामा पुगेको छ। ग्यालेक्सी फोकेका लागि धरानबाट सन्तोष काफ्लेको रिपोर्ट। पञ्चायतकालमा सर्वेक्षण भएको प्युठान र अर्घाखाँसीको सिमानामा पर्ने बहुउद्देशीय नौमुरे जलविद्युत आयोजनाको काम 3.5 दशकमा पनि अघि बढेको छैन। हरेक चुनावका बेला राजनैतिक दलले नौमुरेलाई एजेन्डा बनाउने र चर्चामा ल्याउने गर्छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका जलस्रोत मन्त्री टोप बहादुर रायमाझीले सम्पर्क कार्यालय स्थापना गर्न लगाए, तर त्यसबाहेक कुनै काम हुन सकेको छैन। प्युठानको सरुमा रानी र अर्घाखाँचीको जलुकेको सिमानामा पर्ने 245 मेगावाटको नौमुरे जलविद्युतको चर्चा हुन थालेको 35 वर्ष हुन थाल्यो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल पहिलो पटक भारत भ्रमणमा जाँदा नौमुरे भारतले बनाइदिने प्रतिबद्धता व्यक्त गरेको थियो। तर भारतले काम अघि नबढाएपछि सरकारले आफ्नै लगानीमा निर्माण गर्ने सार्वजनिक गर्यो। सरकारले नीति तथा कार्यक्रममै एक प्रदेश एक जलाशय युक्त जलविद्युत आयोजना अन्तर्गत नौमुरेलाई घोषणा गरे पनि अझैसम्म कुनै काम अघि बढेको छैन। नौमुरेमा भारतको स्वार्थ हाबी भएकाले काम हुन नसकेको जानकार बताउँछन्। यो चाहिँ हैन इन्डियाको दबाब हो भन्ने मलाई लाग्छ। किनभनेदेखि अब इन्डियाको इन्ट्रेस्ट भनेको नौमुरे जलाशय युक्त जुन आयोजना हो, यो वर्षाको पानी जम्मा गर्ने, हिउँदको पानी पनि अब 12 घण्टा जम्मा गर्ने, 12 घण्टा खोल्ने। त्यसो गर्दाखेरि चाहिँ हैन अब इन्डियाको यो राप्तीले हैन 10 लाख हेक्टर जति जग्गा हैन सिंचित गर्छ। बर्खामा त समस्या भएन, उनीहरूले यहाँ धान त उत्पादन गरेका छन्। हिउँदे सिँचाइको लागि उनीहरूले यहाँ जलाशय युक्त आयोजना सम्पन्न गरेर यो पानीलाई उनीहरूले हिउँदमा सदुपयोग गर्न चाहन्छन्। झिमरुक र माडी नदीको पानीलाई एरावतीमा बाँध बाँधेर विद्युत निकाल्न 2046 सालमा 2 वर्ष लगाएर परियोजनाको सर्वे गरिएको थियो। चुनावका बेला प्युठानका नेताले नौमुरे चर्चामा ल्याउने गरे पनि चुनावपछि सेलाउने गरेको छ। यो अब खास गरी प्युठान अर्घाखाँचीको जिल्लामा अब राष्ट्रिय राजनीतिमा चर्चा कमाउन र चाहिँ जनाधारहरूलाई आफ्नो पक्षमा पार्नको निमित्त मात्रै अब यसलाई चाहिँ लिएको जस्तो देखिन्छ। तर यो चाहिँ अब चुनाव केन्द्रित बनाएर आफ्ना घोषणापत्रहरूमा राख्ने भन्दा पनि यसलाई चाहिँ राष्ट्रिय रूपमा एउटा नीति निर्माणकै तहमा ल्याएर राष्ट्रिय रूपमा चाहिँ सरकारले आफ्नो प्राथमिकतामा दिएर चाहिँ अगाडि बढ्यो भने यो निकै पक्कै पनि यो सफल हुने देखिन्छ। नौमुरेमा 160 मिटर उचाइको बाँध बाँधेर विद्युत उत्पादन गर्ने लक्ष्य छ। हिउँदको समयमा समेत 245 मेगावाट विद्युत उत्पादन गर्न सकिने यो आयोजनाबाट कपिलवस्तुको 40,000 हेक्टर र प्युठानको बाङ्गेसाल क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। यो भन्दाखेरि यो एउटा बहुउद्देश्य परियोजना भएको हुनाले यसबाट सिँचाइ लगायतका कुराहरू, विद्युत भनौँ न नेसनल ग्रिडमा विद्युत थपिने कुरा, यो सबै कुराहरू र त्यसको प्रतिफल रोजगारी सिर्जना लगायतका कुराहरू स्थानीयले बढी चाहिँ लाभ पाउने कुरा चाहिँ स्वतः हुन्छ। सरकारले 3 वर्ष पहिले 20 करोड रुपैयाँ विनियोजन गरेपछि नेपालका 2 र स्पेनको 1 कम्पनी मार्फत नौमुरेको सम्भाव्यता अध्ययन भइसकेको छ। देशकै सस्तो लागतमा निर्माण गर्न सकिने अनुमान गरिएको आयोजना हो नौमुरे। ग्यालेक्सी 4K का लागि प्युठानबाट राजेश जीसीको रिपोर्ट। ग्यालेक्सी 4K को प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। पटक पटक बलात्कृत र मानसिक अवस्था ठिक नभएकी बाराकी एक विधवा महिलाले गैराती बच्चा जन्माएकी छन्। महेन्द्र आदर्श कोतवालकी विधवा महिलाले उपचारको क्रममा बच्चा जन्माएकी हुन्। स्थानीयले न्यायका लागि बिहिबार जिल्ला प्रहरी कार्यालय बारामा पुर्याएकी ती महिलालाई प्रहरीले बयान लिएर वीरगञ्ज स्थित मानव सेवा आश्रमको जिम्मा लगाएको थियो। तर जिम्मा लगाएदेखि महिलाको न्यायका लागि प्रहरीले कुनै शोधखोज नगरेको मानव सेवा आश्रमले जनाएको छ। हजुर, पहिला ल्याइदिन्छु भनेर इन्फर्म पनि गर्नु भएन, उहाँले एकैचोटि बाराबाट ल्याइदिनु भयो। अनि त्यसपछि मैले अनि त्यो यो बलात्कारको केस भएर मैले राखेन, पठाइदिएँ। अहिले पनि एकचोटि पनि उहाँले बुझिराख्नु पनि भएको छैन। अनि मैले एकचोटि फोन चाहिँ गरेँ त्यो नानी जन्मेपछि, अनि त्यसपछि उहाँहरूले त्यो रेस्पोन्स नै दिइराख्नु भएको छैन अहिले चाहिँ।
7 वर्ष अघि श्रीमानको मृत्यु भएदेखि गाउँकै एक युवाले पटक पटक करणी गरी गर्भवती बनाएको महिला र उनकी 9 वर्षीय छोरीको बयानका आधारमा बारा प्रहरीले उजुरी दर्ता गरेको जनाएको छ। आरोपित युवालाई भने बारा प्रहरीले पक्राउ गरेको छैन। राष्ट्रिय भूमि आयोगले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरिरहेकाहरूसँग लाल पूर्जा वितरणका लागि निवेदन माग गरेको छ। सरकार फेरिएसँगै आयोगहरू पनि फेरिँदा भूमिहीन र अव्यवस्थित बसोबासीहरूले पटक पटक निवेदन तथा कागजात पेश गरिरहनु परेको छ, तर उनीहरूका समस्या वर्षौंदेखि जिउँका तिउँ छन्। आफूले वर्षौंदेखि भोग चलन गर्दै आएको जग्गालाई ढुक्कसँग आफ्नो हो भन्ने प्रमाण लाल पूर्जा नहुँदा तनहुको खैरेनी टार टुडाकी लक्ष्मी परियारलाई खल्लो लाग्छ। घर पछाडि कहाली लाग्दो भिड छ, तर पनि 25 वर्षदेखि भोग चलन गरिरहेको लाल पूर्जाविहीन घर लक्ष्मीलाई प्यारो लाग्छ। अन्तै लरा राखिदिन्छन् भन्छन्, घरि के भन्छन् एउटा थाहै छैन। राति सुतेर बिहान उठ्दाखेरि कहाँ पो पठाइदिने हो कि भन्ने जस्तो जौजगी छ। कतिचोटि दमौली गएँ, दमौली गएर पनि खोइ फर्म भरेको यो लाल पूर्जाको लागि कसैले सुन्दैन। लक्ष्मीका बाबा आमाले 2055 सालमा 40,000 रुपैयाँ तिरेर 16 हात मोहडा जग्गा किनेर बास बसाएका थिए। स्थानीय विद्यालयसँग किनेको कागजले सबै व्यवहारमा काम नदिने भएपछि उनीहरूलाई लाल पूर्जाको अभाव खड्किरहन्छ। 2032 साल यता पटक पटक निवेदन बुझाइसकेका अव्यवस्थित बसोबासीहरूले जनताको आँखामा छारो हाल्न निर्वाचनको मुखमा फेरि लाल पूर्जाको विषय ल्याइएको आशंका गरेका छन्। अब 42 सालमा त पक्कै आउँछ, 3-4 टोली आएर नापे गरेको, 3-4 टोली पक्कै लाल पूर्जा आउँछ भनेको, त्यतिखेर आएन। अनि त्यहाँपछि बौद्ध लायो। अब बौद्ध लाएपछि त जसको जस उसको जसले जोतेछ उसलाई दिन्छ लाल पूर्जा भन्ने कुरा गरे। अनि त्यतिखेर फेरि नेपाली काङ्ग्रेस हुँदाखेरि नाभि आयो, लाल पूजा पक्कै आउँछ भन्यो, ढुक्क परे बस्यो, आउँछ भने आउँदै आएन। आयोग बनाएर नि आयो, आएर यहाँ अब जाँच गरेर अलिकति नापे पनि भनौँ है, फारम सारम भरेर पनि हामीले हाम्रो भरेका फाइल जति हाम्रो वार्ड अध्यक्ष मार्फतमा लगेर वार्डमा लगेर पेस गरियो। अब उहाँले कहाँ कहाँ पठाउनु भयो, के भएको छ त्यो अब उहाँहरूले नि जान्ने कुरो भयो। अब त दिक्क भयो। अहिले फेरि अस्तिबाट रेडियोले फुक्या सुकुम्बासी, दलित सुकुम्बासी, भूमिहीन अवस्थितको जग्गा काम गर्ने अरे भनेर कति वर्ष देउन काम गरियो। बिरालाले मुसु खेलाए चाहिँ खेलाको खेलाइ। तनहुको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 मा 2000 साल र त्यस यता विभिन्न समयदेखि बस्दै आएका धेरै घर परिवार लाल पूर्जाविहीन छन्। वडाध्यक्ष रामबहादुर क्षेत्री पनि अव्यवस्थित बसोबासी हुन्। उनी वडाध्यक्ष निर्वाचित भइसकेपछि भूमि अधिकारका लागि 51 पटक काठमाडौँ पुगेको बताउँछन्। तर मैले यति पहल गरेँ, यति पसिना बस्दा, यति मैले मसित भएको जो पैसा त्यो खर्च गरेँ, तर अहिलेसम्म जनताले कुनै सुविधा नपाउँदा त्यसको कुनै एउटा उपलब्धि नहुँदाखेरि म पनि त्यसमा एकदम पीडित छु। मलाई पनि एकदम दुःख साथ भन्नुपर्छ। भूमि आयोगले गत वर्ष सङ्कलन गरेको विवरण अनुसार शुक्ला गण्डकी नगरपालिकामा मात्रै 4403 घर लाल पूर्जाविहीन छन्। आयोग गठन गर्ने तर तोकिएको काम पूरा नगर्ने प्रवृत्ति दोहोरिँदै जाँदा एकातिर राज्यको अनावश्यक खर्च बढेको छ भने अर्कातिर जनताको समस्या जस्ताको तस्तै छ। ग्यालेक्सी 4K का लागि तनहुबाट अस्मिता खनालको रिपोर्ट। हिउँ खेल्न गएका गोर्खाका 2 किशोर 5 दिनदेखि सम्पर्कविहीन छन्। धारचे गाउँपालिकाको लाप्राकबाट बेपत्ता भएका बारपाक सोलीकोट गाउँपालिकाका साइला घले र करण घलेको खोजी भइरहेको प्रहरीले जनाएको छ। 16 वर्षीय ती किशोर गत बिहिबार हिउँ खेल्न निस्किएका थिए। आफन्तले आइतबार मात्रै छोरा हराएको खबर प्रहरीलाई गरेका थिए। जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी प्रकाश दाहालले लाप्राकको गुप्सीपाखा लगायत सम्भावित क्षेत्रमा उनीहरूको खोजी भइरहेको बताएका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका 25,000 मानिस निकुञ्जमा खरखडाइमा व्यस्त छन्। निकुञ्जले हिजोदेखि 3 दिन खरखडाइका लागि खुला गरेपछि उनीहरू खरखडाइमा जुटेका हुन्। निकुञ्ज प्रवेशका लागि बिहान 7 देखि साँझ 5 बजेसम्मको समय तोकिएको छ। मध्यवर्ती क्षेत्रका स्थानीयवासीको आवश्यकतालाई ध्यानमा राखेर
हरेक वर्ष पुस तथा माघ महिनामा केही दिनका लागि निकुञ्ज खुला गर्ने गरिएको छ। निकुञ्ज खुलेपछि स्थानीयवासीले वर्षभरिका लागि घरगोठ छाउन आवश्यक खर, सेठा, कुचो र बाभियो लगायतका सामग्री निकुञ्जबाट काटेर लैजाने गर्दछन्। निकुञ्ज प्रवेशका लागि यो बेला ठाकुरद्वार, मोतीपुर, पाताभार लगायत 70वटा नाका खुला गरिएको छ। खरखडाइका लागि निकुञ्जले प्रति व्यक्तिबाट 50 रुपैयाँ र संरक्षण चन्दा शुल्क 50 रुपैयाँ सङ्कलन गर्ने गरेको छ। पर्वत र बागलुङलाई जोड्ने विश्वकै दोस्रो अग्लो बन्जी जम्पको पुल छेउमा स्काई क्याफे र स्काई साइक्लिङ सञ्चालनमा आएको छ। बन्जी स्विङ, गुलेली पिङ, स्काई चेयर लगायतका साहसिक खेलमा लगानी गरेको द क्लिफ कम्पनीले कालीगण्डकी नदीको सतहबाट 255 मिटरको उचाइमा 2 करोड रुपैयाँको लगानीमा स्काई क्याफे र स्काई साइक्लिङ निर्माण गरेको हो। क्याफेमा बस्न फलाममा काठको फ्ल्याग जडान गरेर बेन्च र टेबल बनाइएको छ। घिर्नीको सहायताले टेबललाई तारमा झुन्ड्याएर हिँडाउने गरिन्छ। स्काई क्याफेमा एकपटकमा 2 जनाले टेबलमा बसेर खाना खाँदै यात्रा गर्न सक्नेछन्। त्यस्तै एडभेन्चर मन पराउनेका लागि 228 मिटर भन्दा बढी उचाइमा रहेको स्काई साइक्लिङमा 350 मिटरको दूरी छिचोल्दै वरिपरिको वातावरणको मजा उठाउन सकिनेछ। कोरोनाको समयमा पनि दैनिक 50 भन्दा बढी पर्यटक स्काई क्याफे र स्काई साइक्लिङको अनुभव लिन आउने गरेको द क्लिफका सञ्चालक राजु कार्कीले बताए। ग्यालेक्सी प्रदेश न्यूज जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि अब बाँकी न्यूज। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले 4 लाख मूल्यको शिरक विपन्न परिवारलाई वितरण गरेको छ। प्रशासन कार्यालयले जिल्लाका 9वटै स्थानीय तहका 61वटा वडाका 123 जनालाई शिरक वितरण गरेको हो। साह्रै आनन्द पनि भयो, मुन्ने भयो। यतिको पहिलादेखि पाएको थिइनँ, अहिले यो पाल पाउँदाखेरि मलाई आनन्दै हुन्छ जस्तो मलाई लागेको छ। पछिल्लो समय परेको पानी र बाक्लो हिमपातले चिसो बढेपछि विपन्न परिवारको दिनचर्या कष्टकर बनेको थियो। प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले गृह मन्त्रालय मार्फत रकम प्राप्त भए लगत्तै सिरक खरिद गरेर तत्काल वितरण गरिएको बताए। स्थानीय तहले पनि हरेक वर्ष ज्येष्ठ नागरिक तथा आर्थिक अवस्था कमजोर भएका परिवारलाई कपडा वितरण गर्ने गरेको छ। सल्यानको प्रमुख पर्यटकीय स्थल हो कुपिण्डे ताल। कुपिण्डे तालको विकासको गुरु योजना सहित डिभिजन वन कार्यालय सल्यानले 6 महिना अघि 50 लाख रुपैयाँमा 3वटा राफ्टिङ बोट खरिद गरेको थियो। तर तालमा राफ्टिङ बोट सञ्चालन भने हुन सकेको छैन। कुपिण्डे तालमा राफ्टिङ बोट सञ्चालनमा ल्याएपछि तालमा आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि हुने अपेक्षा थियो। तर 7 महिना अघि खरिद गरिएका यी बोट तालमा छैनन्। वन कार्यालयले आर्थिक वर्ष 2077-78 को अन्त्यमा 50 लाखको लागतमा 3वटा राफ्टिङ बोट सहित लाइफ ज्याकेट लगायत सामग्री खरिद गरेको थियो। वन कार्यालयले खरिद गरेका बोट राख्न घर समेत निर्माण छ। तर अहिलेसम्म पानीमा बोट भने चलेको छैन। कार्यालयले राफ्टिङ बोट खरिद गर्दा स्थानीय सरकार र ताल व्यवस्थापन समितिलाई जानकारी नदिई आफू खुसी खरिद गरेको व्यवस्थापन समिति बताउँछ। खास गरी यहाँ के भएको थियो भने सरकारी डुङ्गा तपाईँको प्रदेश सरकारले तपाईँको 50 लाख यहाँ डुङ्गा राफ्टिङ डुङ्गा र अलिकति सुरक्षित यहाँको आउने भक्तजनहरूलाई अथवा टुरिस्टहरूलाई सुरक्षितको लागि 50 लाख विनियोजन गरिसकेपछि त्यो डुङ्गा बिचमा के भइदियो भनेपछि तपाईँको यहाँ व्यक्तिकरण भएर मात्रै यो समस्या आया हो। प्रदेश सरकारले कुपिण्डे तालका लागि विनियोजन गरेको 50 लाख बजेटबाट वन कार्यालयले उक्त बोट खरिद गरेको हो। तर ती बोट कार्यालयले आफू खुसी व्यक्तिलाई सञ्चालन गर्न दिएपछि विवाद भएको थियो। विवादपछि कार्यालयले राफ्टिङ बोट फिर्ता लिएर नगरपालिकालाई हस्तान्तरण गरेको छ। तपाईहरुको क्याटेगोरी हाम्रो क्याटेगोरी नै फरक हो भनेर उहाँले चाहिँ मनोमानी तरिकाले 3 महिनासम्म यो तालमा चाहिँ कुनै पनि हामी व्यवसायसँग यहाँको वडासँग ताल संरक्षण समितिसँग सहकार्य नगरेर 3 महिनासम्म उहाँले बोट चलाउनु भएको थियो। पछि त्यो निकै विवादमा आउँदाखेरि त्यो बोट चाहिँ अहिले कहाँ छ यो मलाई थाहा भएन। वन कार्यालय भने यसमा आफूहरूको गल्ती नभई स्थानीय सरकारको असहयोग रहेको बताउँछ।
पटक पटक पनि हामीले चाहिँ जानकारी उहाँहरूलाई गराइराख्यौँ ल यो समय मिलाउनु पऱ्यो भन्ने हुँदाखेरि त्यो समय पाउन सकेनौँ। अब त्यो नहुँदाखेरि अब हामीले डुङ्गा यतिकै राख्न मिलेन। डुङ्गा यतिकै राख्न नमिलेपछि एउटा डुङ्गा चाहिँ कम्तीमा चाहिँ ट्रायलको रूपमा कुपिण्डे तालमा चलाउँदाखेरि कतिको पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ भन्ने सोचका साथ र स्थानीयको मागसँग सम्बन्धलाई पनि जोडेर हामीले चाहिँ एउटा डुङ्गा चाहिँ कुपिण्डे तालमा चाहिँ दियौँ चलाउनको लागि। तर चाहिँ ताल विकास समितिसँग जोडिनु होला भनेर चाहिँ त्यसरी चाहिँ हामीले दिएको थियौँ। कुपिण्डे तालको प्रचार प्रसार तथा पर्यटन प्रवर्धनका लागि विभिन्न निकाय मार्फत लाखौं बजेट खर्च भइसकेको छ, तर तालको लागि ठोस काम भने भएको देखिँदैन। सरकारी पैसाको समयमै सही सदुपयोग भइदिए कुपिण्डे तालले मुहार फेर्ने थियो। ग्यालेक्सी फोकेका लागि सल्यानबाट आशिष केसीको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। कर्णाली प्रदेश सरकारका नवनियुक्त 5 मन्त्रीको नियुक्ति खारेजीको माग गर्दै उच्च अदालत सुर्खेतमा रिट। संवैधानिक व्यवस्थालाई लत्याएको जिकिर। दैनिक खर्च व्यवस्थापन नभएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चरम सङ्कट। सञ्चालनको अख्तियारी पाएका पदाधिकारी छलफलमै सीमित। पटक पटक कागजात पेश गरे पनि भूमिहीनले पाएनन् लाल पूर्जा। निर्वाचनको मुखमा फेरि निवेदन मागेर झुक्याउन खोजेको आशंका। र नौमुरे जलविद्युत आयोजनाको काम अझै अघि बढेन। 3.5 दशकको उपलब्धि सम्पर्क कार्यालय स्थापना मात्रै, चुनावका बेला मात्रै बन्छ एजेन्डा। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।